अब हामी अटो सफारी गरेर माथि गुफा घुम्न जाँदै छौ म अगाडि बसेर भिडियो गर्छु तपाईँहरूलाई त चिने जस्तो पनि लाग्यो त हुनुहुन्छ एकजनाको कति पनि लाग्दैन हामीलाई मिलाएर 150 लगिदिनुहुन्छ यसैमा आउनु नि एकछिन घुमेर नि पर है हामी चाहिँ कता हिँडेको एउटा अब यो टेम्पोको हाम्रो टेम्पोको गन्तव्य चाहिँ यहीँसम्म को छ होइन 1400 अनि त्यहाँदेखि हाम्रो हौ त्यो चाहिँ नबिर्सौँ है एउटाले फेरि अनि त्यहाँदेखि डाँडाहरू यस्तो छ होइन अनि यहाँ चाहिँ पहिले पोखरी थिएछ गाइस 98 नि हौ कहाँ छ त्यहाँदेखि माथि चाहिँ ए अँ अँ ल ल ल धन्यवाद तपाईँलाई धेरै धेरै लु जाउँ भ्यू टावर हामी गयौँ है हजुर धेरै धेरै धन्यवाद पैसा धेरै लिइदिनु भएकोमा भन्नु जस्तो क्या कहाँसम्म हो होइन रहेछ होइन होला नि अरू हाम्रो मित्रहरू आउँदै हुनुहुन्छ तर हामी चिन्दैनौँ उहाँहरू पनि घुम्न आउनुभएको होला हाम्रो दिदीले अहिले पथाङ ओढ्ने अवस्था भइसक्यो हाम्रो भाइ बिचरा फोन चलाउनु अनि त्यहाँदेखि यस्तो बाटो हुन्छ हाम्रो पहाडतिरको चाहिँ अनि अब भरे अहिले एकछिनमा ऊ त भ्यू टावर पुगेर आउने अनि ऊ यो लभ डाँडामा गएर फोटो खिच्ने हामी डाँडा गएर आई लभ यु कस्तो हुँदैछ मेरो चाहिँ टोपी उसले लगाएको छ अनि भेडा बाख्रा चराउने नि मै हो मरेपछि जलाउने नि मै हो भेडा बाख्रा हिँड्दैछ अनि आउनुहोस् हाम्रो यो के जिल्ला तेर्सुम जिल्ला होइन दिदी तेर्सुम जिल्ला यस्तो रमणीय यति सुन्दर यति शान्त यस्तो ठाउँ छ होइन कहाँ जानु नसक्ने दिदी ए जानुपर्छ नि अब बल्लै ल्याएको यहाँ सिराकसँग भए पनि हाल्नु पर्यो नि सेल्फी होइन सिरा अब हा
Dosro tala yo guys. Uyo tori bari kasto ramro kya tyaha gayera photo khichnu parcha aba bhanne jasto ke ke saro photo khichnu mareko yo manche huncha hola dosro tala aba ayo ma first ye Hai, tesan apa anu nama tuh? Guys, jadi foto khitnu kok dama dama sa, nat lu nat. Narau maya samjera malai, duru duru mode ni ratai ba. View tower kayak ada, ya sih ya. Ramai loh. Astaga peral lagi nahu. So, ada ekdomnya ramai loh, ni ekdomnya jadu thong, so, yuk thong macam, ini nafsu niat thong, na, amle. Ya, orang pergi kaya undan, kaya tori bandar baik, na, yuk thong tori bandar baik, orang kepani, kaya bansa. To lekho, na, yuk thong macam jin dengi macam John beram, aku pun thi na. Malah jadi yuk thong ko tori bani cahin, na, tori bani cahin, sasa bandu berda hari, ani. Yuk thong macam lalung lekho, yuk area je khamla lungo, gawu sih, ani ada kita sappai, na. अनि यो त अनि हेर्दै यस्तो उराट लाग्दै थौ यहाँ धन्न भ्यू टावर बनाइदेछन् र अब धन्न भ्यू टावर बनाइदेछन् यहाँ मेरो मोबाइल झरेस त उतेनेर अब हामी गुफातिर जान्छौ हैन गाइस ल हाम्रो जेठी दिदी चाहिँ हिँड्दै हुनुहुन्छ छ छ नि सारमुला न अब हामी ओराल झरौ तर यो चाहिँ एकदम ठाडो बनाएछ के है दिदी माया पानी खानु कलधारा कलको रात दिन कै झझल्को नरौ माया समझेर मलाई धुरु धुरु मध्ये नि रातैमा रुमा चढे रे उता चढ न त रुमा चढे कन के हो त्यस्तो सुकेको रुमा चढे गुरास लाली गुरासको बोल जुम गरे जुम ओ माय गॉड मेनका टिपेर ल्याउ न जाउ लुलु च्यालेन्ज फर यु दिस इज च्यालेन्ज Lali kuras timnya challenge tim lalu. Kaca. Oh my god. Kau tani kau tuh boleh seneng teteh tani. Dunggu soi. Ah ni apa tani? Dami sedami lu. I love Khamla Lungma pani aipugyo hami. Hernus guys, photo khichnu ma byasta chan. I love Khamla Lung dekhi chhe bhyu tower de. Swat.
Oya itu otak orang apa? Juga kita dia, gue pasti rezan bersama. Kau tak berjalan mandi tuh, oke? Tapi berdaya, ha? Berdaya sa? Yuk ya, amroh gawon tiras ko gate bunuh sih kak. Jakri gupa tiras lagi sih, yang portir apa sahre jakri gupa sih. Atau jakri gupa itu kisah sahre na, gue rengu itu guys.
मागुर फाल्गुन अन्तको सालिक तर्सेको अब हामी फर्केको